मैले चाहिँ पहिलो कुरा आउँदा आउँदै नेपाल सरकार र प्रशासनको बिचमा एउटा कार्य सम्पादन सम्झौता भयो 8 महिनाको पछि कार्य सम्पादन सम्झौता गर्दाखेरि नै हामीले के इन्डिकेटरहरू गर्ने भनेर के सुधार गर्ने भनेर भनेको थियो त्यो अनुसारको मेरो पहिलो वर्षको कार्य सम्पादन मूल्याङ्कन चाहिँ अर्थ मन्त्रालयले अघिल्लो वर्ष गरेर त्यो त्यसको चाहिँ रिजल्ट आयो त्यसमा चाहिँ सञ्चय कोषको प्रशासकको कार्य सम्पादन उत्कृष्ट भएको भन्ने चाहिँ भयो अब त्यो भन्नुपर्दा के भने इन्डिकेटर वाइज त्यो पनि यहाँको हाम्रो प्रगतिलाई यहाँको बोर्डको समितिले तयार गरेर त्यो अर्थ मन्त्रालयमा पठाएर अर्थ मन्त्रालयले पनि विज्ञ बाह्य विज्ञसम्म राखेर त्यसबाट तयार गरेर त्यसको हिसाबले गऱ्यो त्यसो हुँदाखेरि हामीले त्यसमा चार पाँचवटा क्षेत्र छन् सुधार गर्नुपर्ने भन्ने हो मेजर छ होइन त्यसका इन्डिकेटर चाहिँ 40-45 इन्डिकेटरहरू छन् त्यो ती सूचकहरूको हिसाबले हामीले त्यही सूचकलाई नै समातेर हामीले अगाडि बढाएको छौँ र पहिलो कुरा के हो त भन्दाखेरि सबभन्दा पहिलो कुरा त यसको चाहिँ सेवा प्रवाहको सुधार गर्ने भन्ने छ सेवा प्रवाह दायरा विस्तार भन्ने छ त्यसपछि आएर चाहिँ तपाईँको यसको चाहिँ सूचना प्रविधिहरूमा यिनीहरूमा सुधार गर्ने भन्ने छ गभर्नेन्समा सुधार गर्ने छ हाम्रो चाहिँ आन्तरिक व्यवस्थापनहरूमा सुधार गर्ने भन्ने यिनै कुराहरू मूलत छन् र त्यसमध्ये पर्टिकुलरली त्यस कुन कुन ठाउँमा के गर्ने भन्ने कुरा छन् दुई खालका सूचकहरू छन् एउटा सूचक चाहिँ अब्जेक्टिभ खालका सूचक छ ट्याक्कै यति फिगर हुने यस्तो हुने भन्ने छ भने अर्को चाहिँ के छ गुणात्मक सूचकहरू छन् एउटा चाहिँ सङ्ख्यात्मक खालका सूचक एउटा गुणात्मक खालका सूचक दुई खालका सब्जेक्टिभ र अब्जेक्टिभ टाइपका भनौँ न अथवा क्वालिटेटिभ र क्वान्टिटेटिभ खालका त्यस्ता सूचकहरू छन् ती सूचकहरूको आधारमा चाहिँ मूल्याङ्कन हुने एउटा व्यवस्थित व्यवस्था छ र यो वर्ष फेरि हामीले अघिल्लो वर्ष चाहिँ पहिले चाहिँ 5 वर्षको एक मुष्ट थियो र वार्षिक रूपमा यो गर्ने भनेको थियो तर कतिपय कुरा नयाँ आउँदा छन् कतिपय पुराना कुराहरू नगर्दा पनि हुन्छ त्यस कारणले यो वर्ष हामीले फेरि छुट्टै एक वर्षको सम्झौता गरिरहेको छ मन्त्रालय यो वर्षको लागि गरिरहेको छ अब गत वर्षको मूल्याङ्कनको लागि अहिले मूल्याङ्कन प्रक्रियामा छ अहिले अर्थ मन्त्रालयमा गइसकेको छ त्यो हिसाबले गर्दाखेरि हामी जुन तोकिएका इन्डिकेटरहरू थियो त्यो र त्योभन्दा नतोकिएर अरू कामहरू पनि गरेर कसलाई अगाडि बढाउने कामहरू गरेको छ त्यसमा चाहिँ एउटा सबैभन्दा दुईवटा कुरामा भन्नुपर्छ विधि र प्रविधिमा सुधार गरेका छौँ यहाँ एउटा सञ्चय कोषको विधिमा यहाँको नियमावली कार्यविधि निर्देशिका भएकालाई सुधार गर्ने नीति भनौँ लगानी नीतिमा हामीले नयाँ लगानी नीति ल्यायौँ होइन त्यस्तै गरेर नयाँ नीतिहरूमा तपाईँको हाम्रो भाडा लगाउने सम्बन्धी स्पष्ट नीति थिएन त्यो केस वाइज पटक्कै निर्णय गरेर हुन्थ्यो भने हामीले चाहिँ बाल सम्बन्धी घर भाडामा लगाउने सम्बन्धी नीति नयाँ नीति लिएर आयौँ फिक्स डिपोजिट मुद्दती निक्षेपमा बैङ्कहरूमा पैसा राख्ने कुरा चाहिँ मा त्यसको लागि कार्यविधि थिएन त्यस्तो कार्यविधि थिएन कसले माग्यो अब त्यो चाहिँ एउटा सधैँ एडक बेसिसमा अलि तलब छ ढङ्गको निर्णय गर्ने हाम्रो त्यस्तो परम्परा थियो त्यसलाई हटाएर 75 सालकै हामीले भदौबाट मा यहाँको 3-4 महिनापछि नै हामीले चाहिँ एफडी कार्यविधि ल्यायौँ मुद्दती निक्षेप सम्बन्धी कार्यविधि हामीले ल्यायौँ र लागु गऱ्यौँ त्यसले गर्दाखेरि त्यसमा नै एउटा यस्तो व्यवस्थाहरू गरिदियो इन्डिकेटरहरू सूचकहरू राखिदिएको छ अनि हामीले उनीहरूलाई बिड बाँध्दाखेरि पनि शिरबन्दी बोलपत्र सबै ब्याङ्कहरूलाई माग्छौँ र शिरबन्दी बोलपत्र ब्याङ्कहरूले हाल्छन् त्यो खोलेर मूल्याङ्कन गरेर त्यो इन्डिकेटरहरू जुन कार्यविधिले दिएको इन्डिकेटरको आधारमा गरेपछि त्यसपछि कहिले पनि हाम्रो एफडीको सन्दर्भमा कुनै यहाँ हामी कहाँ कसैलाई भन्न पनि आउनु पर्ने भएन र कुनै त्यहाँ पहिले पहिले मान्छेहरू चाहिँ मलाई यति पैसा हालिदिनु भयो भने सोर्सहरू आउँछ मान्छेहरूले त्यो खालको परिस्थिति थियो त्यो स्थितिको अन्त्य भयो त्यसरी चाहिँ हामीले चाहिँ एफडीलाई पनि फिक्स डिपोजिटहरू व्यवस्थित गऱ्यौँ अब त्यसपछि हामीले अहिले मैले विधि र प्रविधि भने प्रविधिमा चाहिँ हामी मूलत सूचना सञ्चार प्रविधिलाई आइटीलाई चाहिँ हामीले अहिले जोडेर अगाडि बढायौँ र त्यो आधारमा नै अहिले धेरै सुधारहरू आएको छ जस्तो हिजो हामी चेकबाट भुक्तानी दिनौँ हामीले हाम्रो कर्जा सापटीहरू लगायत सबै कुराहरू चाहिँ अहिले हाम्रो सबै शाखाहरू सबैबाट चेकबाट भुक्तानी हुँदैन अहिले चाहिँ हाम्रो सबै अनलाइन नै डाइरेक्टली सम्बन्धित व्यक्तिको खातामा पैसा भुक्तानी गर्ने व्यवस्था मिलायो अर्को थियो हाम्रो अरबौँ रुपियाँ चाहिँ
बैंक रिकन्सिलिएसन हुन नभएर बाँकी रहन्थ्यो। अरबौँको रकम चाहिँ बैङ्क रिकन्सिलिएसन चाहिँ हिसाब किताब मिलाउन गाह्रो हुन्थ्यो। अहिले उसबाट हामीले क्लियरिङ हाउसको नेपाल क्लियरिङ हाउसको चाहिँ सहयोगमा उहाँहरूसँग हामीले सम्झौता गरेर सहयोगमा के गरेको छ भन्दाखेरि अहिले चाहिँ इन्स्ट्यान्टली तुरुन्त नै अनलाइनै रिकन्सिलिएसन त्यो व्यवस्थाहरू गरेका छौँ। त्यसो हुँदाखेरि अब अहिले हाम्रो क्लियरिङ हुन बाँकी रहेको रकमको चाहिँ धेरै रहँदै रहँदैन, थोरै रहन्छ, कहीँ एक दिन दुई दिन रहन्छ, फेरि त्यो क्लियर भइहाल्छ। पुराना केही अलिअलि बाँकी छ, त्यो घटाउँदै लगेर हामीले अब चार झन्डै 4 अर्बको चाहिँ क्लियर हुन बाँकी रहेको रकम थियो, त्यो रकम चाहिँ अहिले 8-10 करोडभन्दा माथि हुँदै, त्यो 8-10 करोड भनेको त हाम्रो एक दिन दुई दिनको ट्रान्जेक्सन हुन्छ। त्यस कारणले यसरी त्यो क्लियरिङ पनि क्लियर गर्दै गयौँ। अब अहिले हामीले अर्को काम के गरिरहेको छ भने यो बेचालु खाताहरूको सङ्ख्या घटाउने क्रममा अगाडि बढाएको छौँ, र जस्तो दोहोरो तेह्रो खाताहरूलाई हटाएर अब एउटै मात्रै खाता एउटा सञ्चय गर्न गर्ने क्रममा धेरै प्रगति हासिल गरेका छौँ, अझै धेरै गर्दैछौँ। र अब के त्यसको लागि चाहिँ हामीलाई केवाइसी महत्त्वपूर्ण थियो, केवाइसी हामीले चाहिँ बढाउँदै लगेर अहिले 67% सञ्चयकर्ताको चाहिँ केवाइसी अपडेट भइसकेको छ। यो कोरोनाको कारणले हामीलाई अलिकति ढिलो भयो, नत्र हामी यो वर्ष हामीले 90%भन्दा बढी पावर गर्ने योजनामा थियौँ, त्यो अलिकति बाँकी रहेको छ। त्यो काम अब फेरि यो अहिले हामी सुचारू छ, हामी यो वर्षमा हामी पुरा गर्छौँ केवाइसी अपडेटको कामहरू भएको छ। र त्यही माध्यमबाट हामीले यो कोरोनाको प्रकोप आयो, हामीले सेवाग्राहीलाई सेवा दिन लाग्दाखेरि भयो भनेपछि हामीले त्यो पहिलो एक महिनामा नै लकडाउन सुरु भएको पहिलो एक महिनामा नै हाम्रै इन्टर्नल टिमले प्राविधिक टिमहरूले नै 2 एप्सहरू बनाए। पहिलो एप्स चाहिँ के हो भन्दाखेरि विशेषपट्टि हाम्रो धेरै मान्छेहरूलाई चाहिने आफ्नो भर्खर 80% छ जीवनलाई, त्यसको लागि हाम्रो कार्यालयहरूमा आउनुपर्ने अवस्था थियो, त्यो अवस्थाको हामीले अन्त्य गरेर अनलाइनबाटै के चाहिँ विशेषपट्टि माग गर्ने र अनलाइनबाटै भुक्तानी दिने व्यवस्था हामीले गऱ्यौँ। अनि त्यसपछि त्यो त सापट्टि दिने भुक्तानीको तिर्नलाई पनि फेरि उहाँहरू ब्याङ्कमा जानु पऱ्यो नि, फेरि भुक्तानी त एउटा व्यक्तिले पटक पटक गर्छ। एउटा व्यक्तिले 5 लाख रुपियाँ सापट्टि लियो भने उसले किस्ता त 10,000, 20,000, 50,000 जति हुन्छ त्यो तिर्दै जान्छ, भनेपछि पटक पटक ऊ चाहिँ ब्याङ्क जानुपर्ने, पटक पटक सञ्चय कसमा आउनुपर्ने जस्ता अवस्था पनि हुन्थ्यो भने त्यो अन्त्य गर्नलाई हामीले तिमीले के गर्यौँ भने अनलाइन कनेक्ट आइपिएस मार्फत अनलाइनबाटै हरेकबाट मेरो सापट्टि मैले पनि लिएको छु, मेरो सापट्टि मोबाइलबाट तिर्छु, मोबाइलबाट कनेक्ट आइपिएस मार्फत सिधै सञ्चयको खातामा पैसा तिर्ने व्यवस्था छ। त्यसरी हामीले चाहिँ यो त्यो प्रविधि त्यसरी विकास गर्यो। र अब भाउचरहरू हाम्रो हिजो चाहिँ ब्याङ्कमा पैसा बुझायो अनि त्यो भाउचर हामी कहाँमा आएर अनि हामीले चाहिँ इन्ट्री गरेर त्यसलाई भेरिफाई गरेर सबै गरेर मात्रै अनि बल्ल व्यक्तिको खातामा चल्थ्यो भने अब हामी छिट्टै नै अहिले घटाउँदै लगिसकेका छौँ। झन्डै 75%भन्दा बढी चाहिँ अहिले हाम्रो डिजिटल नै आउँछ। अब चाहिँ त्यो भाउचरको प्रणाली नै बन्द गर्ने, भाउचर यहाँ आउने सिस्टमै बन्द गर्ने हिसाबले हामीले काम गरेका छौँ र यो आर्थिक वर्षभित्रमा हामी त्यो काम पनि कम्प्लिट गर्छौँ। र हामी मलाई लाग्छ हामी अब 3-4 महिनापछि नै भाउचर भन्ने स्वीकारै नगर्ने, भाउचरै लिँदै नलिने डिजिटल इन्फर्मेसन आउँछ, डिजिटलले नै त्यसलाई ब्याङ्कबाट आएको ब्याङ्कमा पैसा जम्मा भइसकेको छ डिजिटली आएको इन्फर्मेसनलाई मानेर भाउचर आउने र आउने व्यवस्था गर्ने भन्ने छ। त्यो भएपछि ब्याङ्कलाई पनि झन्झट भएन अनि हाम्रो सञ्चयकर्तालाई पनि झन्झट भएन, हाम्रो कोषलाई पनि झन्झट भएन। र अब यो प्रविधिको प्रयोग गरेर हामीले जब सञ्चयकर्ता हाम्रो अफिसमा आउनु नपाउने भन्नुको मतलब के हो भने हरेक सञ्चयकर्तालाई हाम्रो कार्यालय त थोरै ठाउँमा छ, देशैभरिका मान्छेहरू त्यही थोरै कार्यालयमा पुग्नुपर्ने अवस्था जुन थियो नि त्यसले हजार रुपियाँ चाहिँ उनीहरूको चाहिँ खर्च हुन्थ्यो, समयको खर्च हुन्थ्यो, त्यो दुइटै बचत हुने, त्यो पनि सञ्चयकर्तालाई फाइदा हुने, यो ढङ्गले हामीले उयो गरेका छौँ। अब साथसाथै हामीले अलिकति लगानीमा पनि अलिकति फरक ढङ्गले जानुपर्छ भनेर हिजोको परम्परा हिजो हामी 59% पुगिसकेको थियो हाम्रो सञ्चयकर्तामा मात्रै डिपेन्डेन्सी, अहिले हामीले 50% झारेको छौँ, त्यसलाई चाहिँ अन्त डाइभर्सिफाई गर्नु, अब चाहिँ परियोजना कर्जामा अनि त्यसमा अलिकति बढाउँदै जाने दीर्घकालीन खालका परियोजना कर्जामा बढाउँदै जाने र अर्को क्यापिटल मार्केट एउटा हाम्रो उपयुक्त एरिया पनि हो पुँजी बजारको क्षेत्रमा जहाँ हाम्रो अलिक सानो छ भर्खर विकास हुँदै गरेको क्यापिटल मार्केट छ, त्यसमा चाहिँ उपयुक्त ठाउँहरूमा लगानी गर्ने कोषलाई दीर्घकालीन रूपमा फाइदा हुने खालका क्षेत्रहरूमा चाहिँ त्यो हेरेर लगानी गर्ने भनेर हाम्रो फोकस सन्दर्भतिर गएको छ। हामी त्यसरी चाहिँ लगानीलाई पनि अलिकति विविधीकरण पनि गर्ने र अलि धेरै क्षेत्रहरूमा जाने र रिस्कलाई मिनिमम बनाउँदै रिस्क न्यूनीकरण गर्दै त्यसरी जाने
त्यो हिसाबले हामीले लगानीको कुराहरूलाई पनि त्यसरी लिएर रहेका छौँ। र गभर्नेन्सको हिसाबले पनि अब हामीले के गर्यौँ भने हिजो चाहिँ हाम्रो पुरानो परम्परागत अडिट प्रणाली थियो, त्यसमा चाहिँ हामीले अहिले एनएफआरएस नेपाल वित्तीय प्रतिवेदन मान भन्ने जुन छ त्यो चाहिँ लेखा परीक्षण त्यो विधि अप्नाएर हामीले 2 वर्षको चाहिँ सम्पन्न गरिसकेका छौँ। अब 3रो वर्षको पनि अब हामीले त्यही प्रविधि विधिअनुसार चाहिँ हामीले सुधार गर्दैछौँ। त्यसो हुँदाखेरि हाम्रो हैसियतहरू पनि कमभन्दा कम आउने र हाम्रो चाहिँ प्रेडिक्टेबल हाम्रो चाहिँ पूर्वानुमानित गर्न योग्य हिसाबको हाम्रो चाहिँ भोलिको दायित्वहरूको प्रक्षेपणदेखि लिएर लगायतको कुराहरू पनि हामीले हरेक वर्ष एक्चुअरी गराउँछौँ। एक्चुअरी गराएर एक्चुअरी भ्यालुएसन गरेर हरेक वर्ष कोषको सम्पत्ति र दायित्वको हामी मूल्याङ्कन गर्छौँ। यसो गरेर हामी एउटा व्यवस्थित ढङ्गले अगाडि बढाएका छौँ। तर भएकै क्षेत्रहरूमा हामी अलिकति अलि विविधीकरण जस्तो हिजो अब क्यापिटल मार्केटमा अलिकति बढी जानुपर्ने आवश्यकता पनि छ, माग पनि छ, सम्भावना पनि छ र अहिले हामीले यसमा अहिलेसम्म लगानी गरेको सञ्चय कोषको क्यापिटल मार्केटबाट राम्रो रिटर्न पनि आएको छ। ब्याङ्क वित्तीय संस्थामा हामीले गरेको लगानी त्यसमा त्यो अलिकति बढाउनु पर्ने हाम्रो हाम्रो 5-6% बढी छ अनि त्यसलाई हामी 12-15% बढाउन सकिन्छ पनि हाम्रो हिसाब छ। अझै पनि सञ्चय कोषको ठुलो रकमलाई युज गर्नुपर्ने र ठुला हाइड्रो पावरका पर्दा विश्वासिला हाइड्रो पावरमा हाम्रो एक्सपोजर अझै अलिकति बढेर जान्छ किनभने हाम्रा लगानी भएका चिजबाट अब रिटर्न पनि आउँदै जान्छ। कोषको हाम्रो चाहिँ फन्ड साइज पनि बढ्दै गएको अवस्थामा अलिकति हाइड्रोमा एउटा चाहिँ प्रेसिड एरिया हो। अब अर्को थर्ड बाटो भनेको मैले अघि भने अहिले हामीले त्यो हाम्रो लगानीलाई सञ्चयकर्ता मैत्री लगानी पनि बढाएर जाने सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गर्ने भनेर हामीले सञ्चयकर्ता घर जग्गा चाहिँ आवास व्यवस्थापन कम्पनी भनेर बनाएको छ। सञ्चय कोषको आवास कम्पनी हामीले सुरु गरेका छौँ। त्यो मार्फत अब हामी हाम्रो जिल्ला परियोजनाहरू अगाडि बढाउने हाम्रो चाहिँ अब अबको सोच अबको एउटा लगानीको एरिया चाहिँ हाम्रो त्यो हुन्छ। समयमा जसरी पनि तामाखुसी आउँछ भन्ने छ र त्यही कारणले हामी चाहिँ पछिको किस्ता राखेका छौँ। अबको नयाँ रिस्क जुन गइसक्यो हाम्रो अब आउने असार मसान्तमा हाम्रो तामाखुसीको पहिलो किस्ता आउने गरेर हामीले रिस्क जुन गरेका छौँ। 2078 असार मसान्तमा पहिलो किस्ता भुक्तानी हुने गरेर त्यो छ होइन। अब त्यसै गरेर हामीले साङ्जेम र सगढी र मध्यभटेकोसीको पनि चाहिँ बढीमा 2 वर्षभित्रमा सबैतिरको रिटर्न चाहिँ सुरु हुन्छ र अब हामी नयाँ परियोजनामा लगानी गर्नु पर्दा पनि हाम्रो लगानीको स्टार चाहिँ फेरि अझै 2 वर्षपछि मात्रै हुन्छ। त्यसै अहिले हामी एउटा तपाईँको जानकारीको लागि एउटा चाहिँ के भन्छ भन्दाखेरि तामाकोसीबाट निस्केको पानीलाई ठ्याक्क क्यास्केड प्रोजेक्ट हो, ठ्याक्कै त्यो टनलमा हालेर ठ्याक्क अन्तमा तामाकोसी 5 सञ्चय कोषले एक्लै लगानी गरौँ भनेर हामी अब एमओयु गर्ने तयारीमा छौँ। अब नयाँ आउने एमडी म्यानेजिङ डाइरेक्टर जो आउनुहुन्छ उहाँसँग अब हाम्रो चाहिँ पहिलो छिटै नै एउटा एमओयु हुन्छ। हाम्रो बोर्डबाट हामीले त्यसको चाहिँ एसएमएस लिइसकेका छौँ। बोर्डले धेरै अगाडि नबढेको कारण चाहिँ यो अहिलेको विशेष परिस्थितिको कारण पनि हो तर मलाई लाग्छ अब छिटै आउँछ। अरू चिलिमेली पनि केही प्रपोजलहरू ल्याउँदैछ चिलिमेली अन्तर्गतको प्रोजेक्टहरू जुन अनलाइनमा छन् अहिले पाइपलाइनमा छन् त्यहाँबाट पनि आउँदैछ हामी त्यसमा छलफल गर्छौँ त्यसको बारेमा अगाडि बढ्यो। तर यो चाहिँ एक किसिमको हाम्रो अब हामीले एलओआई दिइसक्यौँ एलआई दिने भनेर हामीले तयारी गरिसक्यौँ। हाम्रो बोर्डबाट एप्रुभल लिइसकेका छौँ, उहाँहरूबाट केही डकुमेन्ट मागेका छौँ त्यसपछि हामी उहाँहरूको बोर्डको नै निर्णय हामीलाई चाहियो भन्ने हिसाबले हामीले गरेका छौँ। त्यहाँबाट आएको चाहिँ हामीले यसको अब बिस्तारको पिरियड लामो पनि छ 15 वर्षको अब 2 वर्ष हुन लाग्दैछ भुक्तानी दिने पिरियड चाहिँ अब 2 वर्ष पुग्न लाग्दैन सुरुवात हुने त्यसले गर्दाखेरि अब अहिले परिस्थिति वर्ल्ड वाइड यस्तो भएको हुनाले गएको तर पनि हामीले अहिले भर्खरै पनि नेपाल सरकारलाई हामीले अनुरोध गरेका छौँ कि अब हाम्रो सम्झौताअनुसार चाहिँ सञ्चय कोषको रकम चाहिँ को भुक्तानी गर्ने प्रबन्ध चाहिँ मिलाइदिनु पऱ्यो भनेर हामीले मन्त्रालयलाई लेखेर नागरिक उड्डयन मन्त्रालयलाई पनि गरेको छौँ। त्योभन्दा अगाडि हामीले एउटा त्यहाँको टिमसँग अर्थमन्त्री सचिवकै नै सम्झौमा कार्यकक्षामा हामीले एउटा मिटिङ पनि गऱ्यौँ र हामीले यसको चाहिँ तालिकाहरू गरेका छौँ उनीहरूको विवरणहरू हेरिरहेका छौँ तर उनीहरू अहिले नै धेरै तिर्न सक्ने अवस्थामा छैन र सरकारले पनि केही गर्ने भन्ने खाल छलफलमा चलाएको छ अहिले। अहिले त्यसो हामीले हाम्रो र नागरिक लगानी कोषको ध्यान लगानी भएको छ त्यो पैसा कसरी असुल गर्ने र व्यवस्थित गर्ने व्यवस्थापन गर्ने भन्ने कुरामा अहिले चाहिँ अर्थ मन्त्रालय सहित अर्थ मन्त्रालय सबैको बिचमा चाहिँ छलफल भइरहेको छ। अब अहिले निष्कर्ष निस्किएको अवस्था छ।